नमस्ते गाइज, वेलकम छ तपाईँहरूलाई आरसी टुर्स नेपालको अर्को भिडियोमा। र हामीले चाहिँ हाम्रो एक्सकेको एकदम नयाँ लन्च हेलिकप्टर हामीले लिएर आएका छौँ। यो चाहिँ एक्सकेको 127 इगल सिरिजबाट रहेको छ। र यो आरसी हेलिकप्टरको अलिकति कुरा गर्दा, पहिला जेनेरेसनहरूमा जुन V9 11S अनि E10 अरू मोडलहरू आउँदाखेरि हेलिकप्टर हबी चाहिँ एकदम डिफिकल्ट र सिक्न गाह्रो खालको थियो। अहिले चाहिँ यो टेक्नोलोजी नै एकदम इभल्भ भइसक्यो है, र अहिले आउने हेलिकप्टरहरू चाहिँ एकदम स्टेबल, इजी टु लर्न, इजी टु फ्लाई, र यो चाहिँ नयाँ टेक्नोलोजी भनौँ न, र एकदम बजेट प्राइसमा आउँछ। यो पहिला चाहिँ हेलिकप्टरहरू नै एकदम महँगो पर्थ्यो भने, अहिले चाहिँ एकदम हाई टेक्नोलोजी बजेट प्राइसमा आउँछ। र यसमा चाहिँ खास गरी चाहिँ यो पछाडिको टेलबुम साइडको मोटरहरू चेन्ज गर्नु पनि एकदम इजी छ। यो चाहिँ वान क्लिकमा मोटरै निस्किन्छ होइन, सो त्यसरी चेन्ज गर्नु इजी छ, बिग्रिहाल्यो भने। र अर्को कुरा गर्दाखेरि यसमा बार मिटर भने मतलब मुनिपट्टि चाहिँ यसमा इन्फ्रारेड सिस्टमहरू छ है, जसले चाहिँ यसलाई चाहिँ एकदम स्टेबल राख्छ। र यो चाहिँ एकदम नयाँ टेक्नोलोजी यसमा इन्ट्रोड्युस भयो। यो ब्याट्रीको लाइफ चाहिँ 16 मिनट्स सम्मको यसले लाइफ दिन्छ भनेको, एकदम हेलिकप्टरको लागि चाहिँ एकदम बढी हो भनी, साथसाथै अरू स्पेयर पार्ट्सहरू पनि यसमा चाहिँ हामी फ्रीमा दिइरहेको छौँ है गाइज। र अब अर्को कुरा गर्दा, यो हेलिकप्टरको लेन्थ चाहिँ 280 mm रहेको छ ओभरअल भनेको। यो अलि ठुलै साइजको हेलिकप्टर हो, मिनी हेलिकप्टर भए पनि साइज चाहिँ यसको ठुलै छ। र यसको ट्रान्समिटरको कुरा गर्दा, ट्रान्समिटर 4-च्यानलकै हो, 6-axis गाइरो स्टेबिलाइजेसन सिस्टम पनि यसमा रहेको छ। यो फुल्ली स्टेबिलाइज, बिगिनर्सकोहरूको लागि इजी टु लर्न, प्लस अब यो नयाँ टेक्नोलोजी यसमा चाहिँ बिल्ट इन भएको र यो चाहिँ एकदम रोबस्ट र स्टेबल हामीले पाएका छौँ हेलिकप्टर। र यसमा चाहिँ पुरा भन्दा पनि अब हामी यो पुराहरू हेर्छौँ, र यो 2.4 GHz फ्रिक्वेन्सीमा रहनुहुन्छ।